हेलो साथीहरू, तपाईहरुलाई चाहिँ आज म एउटा जडीबुटीको बारेमा बताउन गइरहेको छु। हाम्रो गाउँघरमा चाहिँ धेरैवटा जडीबुटीहरू पाइन्छ। हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्यौं भने तत्कालै हस्पिटलको औषधि प्रयोग गर्नु पर्दैन। यसले हाम्रो गाउँघरमा भएका वरिपरि यी जडीबुटीहरू चाहिँ हामीले प्रयोगमा ल्यायौं भनेदेखि चाहिँ हामीलाई चाहिँ यसले एकदमै फाइदा दिनेछ। यसले कुनै पनि साइड इफेक्ट गर्दैन अनि हाम्रो गाउँघरमा धेरै जडीबुटीहरू पाइन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ। तपाईहरुकोतिर पनि मैले यो भिडियोमा जुन देखाइरहेको चाहिँ जडीबुटीहरू छन्, यिनीहरू सायद प्रशस्तै मात्रामा पाउँछ होला। यहाँनेर हाम्रोतिर अत्यन्तै पाइन्छ। यसको नाम चाहिँ फुली हो। फुली ढिक्के भन्छ यसको नाम चाहिँ। खासमा फुलीकै आकारमा फुल्ने गर्दछ यो। अनि यसको पात भने चाहिँ यो किसिमको हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। पात यो किसिमको हुन्छ हैन। अनि यसको फाइदा चाहिँ के छ त भनेर चाहिँ कतिपय हामीले चाहिँ यो हुँदाखेरि पनि हामीले चाहिँ प्रयोग नगरेको थाहा नपाएर प्रयोग गरेको हुँदैनौँ हैन। थाहा नै हुँदैन यसको बारेमा अनि प्रयोगै गरिरहेका हुँदैनौँ। अब तपाईहरुलाई म यसको बारेमा बताउँदै छु। यसको नाम हो फुली ढिक्के। यसले चाहिँ के गर्छ भन्दा जुन तपाईहरुको शरीरमा चाहिँ शरीरको पनि मुखको त्यो के भन्छ यो ओठको भित्री साइडमा आउने जुन भिटामिन बी कम्प्लेक्सको कारणले आउने गर्छ भनेर चिकित्सकहरूले भन्नुहुन्छ। यो त्यो चाहिँ भिटामिन बी कम्प्लेक्सको काम गर्ने चाहिँ यो जडीबुटीले गर्छ है। यो चाहिँ तपाईहरुलाई त्यो घाउ आउँदाखेरि यसको भनेको चाहिँ कस्तो हुन्छ भने यसको पत्ता गुलियो गुलियो टाइपको, त्यस्तो तितो केही पनि हुन्न र यसले कुनै पनि साइड इफेक्ट भने चाहिँ गर्दैन। तपाईहरुले हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा चाहिँ म प्रत्येक भिडियोहरुमा तपाईहरुलाई बताउँदै जानेछु। प्रत्येक भिडियोहरुमा चाहिँ एक-एकवटा हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा बताउने छु। अनि यहाँनेर चाहिँ यसको काम भनेको चाहिँ यदि त्यस्तो हाम्रो घाउ आयो भनेदेखि चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ त यसलाई चाहिँ सुर्किएर यस्तो गरेर तपाईहरुले सुर्किएर यसरी हातमा लिएर यसलाई चाहिँ पखालेर तपाईहरुले चाहिँ यसलाई चबाउन सक्नुहुनेछ। चबाएर र बाँकी रहेको रसलाई निलेर यो जुन छ यो छोक्रालाई चाहिँ जहाँ तपाईको घाउ निस्किएको हो त्यहाँनेर चाहिँ तपाईले यसलाई के गर्नुहुन्छ त राख्नुहुनेछ। कतिपय चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले खैनी प्रयोग गरिरहनु भएको हुन्छ नि, त्यही आकारमा चाहिँ यसलाई त्यो खैनी खाएर चेप्नु जुन हुन्छ नि त यो दाँतको र यो हाम्रो ओठको भित्री भागमा चेप्नुहुन्छ, त्यसै गरी नै यसलाई चाहिँ तपाईहरुले चेपेर राख्न सक्नुहुनेछ। तपाईले दिनको 2-3 पटक चाहिँ यसलाई प्रयोग गर्नुभयो भने तपाईमा भएको भिटामिन बी कम्प्लेक्सको कारणले भएको रोग चाहिँ के हुन्छ त निराकरण भएर जान्छ। तपाईहरुको गाउँघरमा यदि पाइन्छ भनेदेखि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुको मुखमा त्यस्तो खटिराहरू आयो भने प्लस अर्को के छ भन्दाखेरि यो चाहिँ कहाँ हुन्छ भन्ने हुन्छ हैन। यदि तपाईले यसलाई गमलामा लगेर रोप्न पनि सक्नुहुन्छ। यसले दुईवटा फाइदा दिन्छ। के दिन्छ भन्दाखेरि चाहिँ एउटा काम भनेको यसले गमलामा रोप्दाखेरि यसको सो जुन एउटा गमलामा दिनुपर्ने सुन्दरता हुन्छ यसले त्यो सुन्दरता पनि दिन्छ। प्लस अर्को घरको सौन्दर्य प्लस हाम्रो शरीरमा लागेका विभिन्न रोगहरू पनि यसले निराकरण गर्छ। त्यसरी पनि रोप्न सक्नुहुनेछ साथीहरू। अनि यो बिरुवा रोप्ने कि यसको दाना भनेर पनि तपाईहरुलाई जान्न मन लागेको हुन सक्छ। अनि त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईहरुले भन्दाखेरि यसको चाहिँ यो दाना जुन सुकिसकेको छ तपाईहरुले देख्न सक्नुहुन्छ। यो सुकेको दानालाई चाहिँ लगेर छर्न पनि सक्नुहुनेछ। तपाईहरुकोतिर यसलाई के नामकरण छ, हाम्रोतिर चाहिँ यसलाई त्यो नामले चिनिन्छ। ल साथीहरू, कसले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। प्लस तपाईहरुले जडीबुटीको बारेमा बुझ्दै तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। त्यो चाहिँ भिटामिन बी कम्प्लेक्सको काम गर्ने चाहिँ यो जडीबुटीले गर्छ।
है। यो चाहिँ तपाईहरुलाई त्यो घाउ आउँदाखेरि यसको भनेको चाहिँ कस्तो हुन्छ भने यसको पत्ता गुलियो गुलियो टाइपको, त्यस्तो तितो केही पनि हुन्न र यसले कुनै पनि साइड इफेक्ट भन्ने चाहिँ गर्दैन। तपाईहरुलाई हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा चाहिँ म प्रत्येक भिडियोहरुमा तपाईहरुलाई बताउँदै जानेछु। प्रत्येक भिडियोहरुमा चाहिँ एक एकवटा हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा बताउने छु। अनि यहाँनिर चाहिँ यसको काम भनेको चाहिँ यदि त्यस्तो हाम्रो घाउ आयो भनेदेखि चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ त, यसलाई चाहिँ सुर्किएर यस्तो गरेर तपाईहरुले सुर्किएर यसरी हातमा लिएर यसलाई चाहिँ पखालेर तपाईहरुले चाहिँ यसलाई चबाउन सक्नुहुनेछ। चबाएर र बाँकी रहेको रसलाई निलेर यो जुन छ यो छोक्रालाई चाहिँ जहाँ तपाईको घाउ निस्किएको हो त्यहाँनिर चाहिँ तपाईले यसलाई के गर्नुहुन्छ त राख्नुहुनेछ। कतिपय चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले खैनी प्रयोग गरिरहनु भएको हुन्छ नि, त्यही आकारमा चाहिँ यसलाई त्यो खैनी खाएर चेप्नु जुन हुन्छ नि त, यो दाँतको र यो हाम्रो ओठको भित्री भागमा चेप्नुहुन्छ, त्यसै गरी नै यसलाई चाहिँ तपाईहरुले चेपेर राख्न सक्नुहुनेछ। तपाईले दिनको 2-3 पटक चाहिँ यसलाई प्रयोग गर्नुभयो भने तपाईमा भएको भिटामिन बी कम्प्लेक्सको कारणले भएको रोग चाहिँ के हुन्छ त निराकरण भएर जान्छ। तपाईहरुको गाउँघरमा यदि पाइन्छ भनेदेखि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुको मुखमा त्यस्तो खटिराहरू आयो भने प्लस अर्को के छ भन्दाखेरि यो चाहिँ कहाँ हुन्छ भन्ने हुन्छ हैन। यदि तपाईले यसलाई गमलामा लगेर रोप्न पनि सक्नुहुन्छ। यसले दुईवटा फाइदा दिन्छ। के दिन्छ भन्दाखेरि चाहिँ एउटा काम भनेको यसले गमलामा रोप्दाखेरि यसको सो जुन एउटा गमलामा दिनुपर्ने सुन्दरता हुन्छ यसले त्यो सुन्दरता पनि दिन्छ। प्लस अर्को घरको सौन्दर्य प्लस हाम्रो शरीरमा लागेका विभिन्न रोगहरू पनि यसले निराकरण गर्छ। त्यसरी पनि रोप्न सक्नुहुनेछ साथीहरू। अनि यो बिरुवा रोप्ने कि यसको दाना भनेर पनि तपाईहरुलाई जान्न मन लागेको हुन सक्छ। अनि त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईहरुले भन्दाखेरि यसको चाहिँ यो दाना जुन सुकिसकेको छ तपाईहरुले देख्न सक्नुहुन्छ। यो सुकेको दानालाई चाहिँ लगेर छर्न पनि सक्नुहुनेछ। तपाईहरुकोतिर यसलाई के नामकरण छ, हाम्रोतिर चाहिँ यसलाई त्यो नामले चिनिन्छ। ल साथीहरू कसले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। प्लस तपाईहरुले जडीबुटीको बारेमा बुझ्दै तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। त्यो चाहिँ भिटामिन बी कम्प्लेक्सको काम गर्ने चाहिँ यो जडीबुटीले गर्छ है। यो चाहिँ तपाईहरुलाई त्यो घाउ आउँदाखेरि यसको भनेको चाहिँ कस्तो हुन्छ भने यसको पत्ता गुलियो गुलियो टाइपको, त्यस्तो तितो केही पनि हुन्न र यसले कुनै पनि साइड इफेक्ट भन्ने चाहिँ गर्दैन। तपाईहरुलाई हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा चाहिँ म प्रत्येक भिडियोहरुमा तपाईहरुलाई बताउँदै जानेछु। प्रत्येक भिडियोहरुमा चाहिँ एक एकवटा हाम्रो गाउँघरमा पाइने जडीबुटीको बारेमा बताउने छु। अनि यहाँनिर चाहिँ यसको काम भनेको चाहिँ यदि त्यस्तो हाम्रो घाउ आयो भनेदेखि चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ त, यसलाई चाहिँ सुर्किएर यस्तो गरेर तपाईहरुले सुर्किएर यसरी हातमा लिएर यसलाई चाहिँ पखालेर तपाईहरुले चाहिँ यसलाई चबाउन सक्नुहुनेछ। चबाएर र बाँकी रहेको रसलाई निलेर यो जुन छ यो छोक्रालाई चाहिँ जहाँ तपाईको घाउ निस्किएको हो त्यहाँनिर चाहिँ तपाईले यसलाई के गर्नुहुन्छ त राख्नुहुनेछ। कतिपय चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले खैनी प्रयोग गरिरहनु भएको हुन्छ नि, त्यही आकारमा चाहिँ यसलाई त्यो खैनी खाएर चेप्नु जुन हुन्छ नि त, यो दाँतको र यो हाम्रो ओठको भित्री भागमा चेप्नुहुन्छ, त्यसै गरी नै यसलाई चाहिँ तपाईहरुले चेपेर राख्न सक्नुहुनेछ। तपाईले दिनको 2-3 पटक चाहिँ यसलाई प्रयोग गर्नुभयो भने तपाईमा भएको भिटामिन बी कम्प्लेक्सको कारणले भएको रोग चाहिँ के हुन्छ त निराकरण भएर जान्छ। तपाईहरुको गाउँघरमा यदि पाइन्छ भनेदेखि चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुको मुखमा त्यस्तो खटिराहरू आयो भने
प्लस अर्को के छ भन्दाखेरि यो चाहिँ कहाँ कहाँ हुन्छ भन्ने हुन्छ होइन। यदि तपाईँले यसलाई गमलामा लगेर रोप्न पनि सक्नुहुन्छ। यसले दुईवटा फाइदा दिन्छ। के दिन्छ भन्दाखेरि चाहिँ एउटा काम भनेको यसले गमलामा रोप्दाखेरि यसको सो जुन एउटा गमलामा दिनुपर्ने सुन्दरता हुन्छ यसले त्यो सुन्दरता पनि दिन्छ। प्लस अर्को घरको सौन्दर्य प्लस हाम्रो शरीरमा लागेका विभिन्न रोगहरू पनि यसले निराकरण गर्छ। त्यसरी पनि रोप्न सक्नुहुनेछ साथीहरू। अनि यो बिरुवा रोप्ने कि यसको दाना भनेर पनि तपाईँहरूलाई जान्न मन लागेको हुनसक्छ। अनि त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईँहरूले भन्दाखेरि यसको चाहिँ यो दाना जुन सुकिसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सुकेको दानालाई चाहिँ लगेर छर्न पनि सक्नुहुनेछ। तपाईँहरूकोतिर यसलाई के नामाकरण छ, हाम्रोतिर चाहिँ यसलाई त्यो नामले चिनिन्छ। ल साथीहरू कसले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु हुन पनि अनुरोध गर्दछु। प्लस तपाईँहरूले जडीबुटीको बारेमा बुझ्दै तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ।